यहाँहरू सम्पूर्णमा हार्दिक नमस्कार र हार्दिक स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानलमा। आजको विषयको रूपमा मैले शाखा अधिकृत पदको चौथो पत्रको पाठ्यक्रममा आधारित रहेको छ आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीति भन्ने टपिक्स रहेको छ। त्यो टपिक्समा आधारित रहेर मैले विशेषतः आर्थिक नीति, यसका चाहिँ विशेषता, उद्देश्यहरू, त्यसै गरेर चाहिँ मौद्रिक नीति, वित्तीय नीति, यिनका चाहिँ उपकरणहरू, त्यसै गरेर चाहिँ यसको उद्देश्य, महत्त्व, फाइदा सँगसँगै रहेर आर्थिक नीति, मौद्रिक नीति र वित्तीय नीतिको अन्तर सम्बन्धका कुरा सँगसँगै गएर विशेष गरी चाहिँ वित्तीय नीति र मौद्रिक नीतिको अन्तर सम्बन्धको बारेमा धेरै पटक परीक्षामा प्रश्नहरू आउने गरेको हुन्छ। यो सन्दर्भ समेतलाई जोडेर म यो तीनवटा विषय जुन छन् त्यसलाई चाहिँ पूर्ण हुने गरी म चाहिँ आफ्नो यो भिडियो सामग्री तयार गर्न गइरहेको छु। कृपया मेरो युट्युब च्यानललाई लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला। यहाँहरूले लाइक र सब्स्क्राइब गर्नुभयो भने आगामी दिनमा आउने मेरा नयाँ नयाँ भिडियोहरू पनि यहाँहरूको इमेलमा नोटिफिकेसनको रूपमा प्राप्त हुनेछ। सँगसँगै म आगामी दिनमा थप भिडियोहरू पनि बनाउँदै जान नै छु। म आज मूलत यो अघि मैले उल्लेख गरेका विषयहरूसँग केन्द्रित रहेर यो भिडियो तयार गर्न गइरहेको छु। सँगसँगै मैले यो तीनवटै विषयको बारेमा यहाँलाई अलिक विस्तृत जानकारी दिन खोज्दाखेरि भिडियो धेरै लामो हुने कारणले मैले यो विषयहरूलाई चाहिँ दुईवटा भिडियोमा तयार गर्ने विचार गरिरहेको छु। त्यो हिसाबले म यो भिडियोमा चाहिँ यहाँहरूको विशेष गरी आर्थिक नीति, यससँग सम्बन्धित विषयहरू र वित्तीय नीति र यससँग सम्बन्धित विषयहरूलाई प्रस्तुत गर्नेछु भने दोस्रो एपिसोडको भिडियोमा म मौद्रिक नीति, त्यस पछाडि गएर मौद्रिक नीति र वित्तीय नीतिको अन्तर सम्बन्धहरू, यी समग्र विषयहरूको बारेमा म दोस्रो भिडियोमा राख्नेछु। त्यसैले यो दुईवटै भिडियोहरू यहाँले राम्रोसँग हेरिसके पछाडि पक्कै पनि आर्थिक नीति, मौद्रिक नीति, वित्तीय नीति, यिनको अन्तर सम्बन्धको बारेमा यहाँहरूलाई स्पष्ट ज्ञान हुनेछ भन्ने अपेक्षा लिएको छु। कृपया मेरो भिडियो कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया दिनको लागि पनि अपेक्षा गर्दै म विषयतर्फ प्रवेश गर्न चाहन्छु। अब आर्थिक नीतिबाट म सुरु गर्न चाहन्छु। आर्थिक नीति भनेको के हो त भन्दाखेरि यो चाहिँ अर्थतन्त्रलाई व्यवस्थापन गर्नको लागि तर्जुमा गरिने समष्टिगत नीति हो आर्थिक नीति भनेको। आर्थिक नीतिभित्र वित्तीय नीति पनि पर्छ, मौद्रिक नीति पनि पर्छ, अन्य क्षेत्रगत नीतिहरू पनि पर्छन्। अन्य क्षेत्रगत नीतिहरू भनेको तपाईँले जस्तै वाणिज्य नीति, पर्यटन नीति, कृषि नीति, औद्योगिक नीति यी हुन सक्छन्। यी समग्र जो चाहिँ अर्थतन्त्रसँग रिलेटेड रहेका अन्य नीतिहरू छन् ती सबै नीतिहरू पनि जुन सेक्टरगत हिसाबले चाहिँ तर्जुमा गरिन्छन् ती नीतिहरू पनि आर्थिक नीतिभित्रै पर्दछन्। त्यसैले आर्थिक नीति भनेको एउटा म्याक्रो इकोनोमिक्सको हिसाबले बुझ्नुपर्ने हुन्छ। त्यसैले म्याक्रो इकोनोमिक पोलिसीको रूपमा आर्थिक नीतिलाई बुझिन्छ। त्यसैले आर्थिक नीति के हो त भन्दाखेरि राज्यको अर्थतन्त्रको सञ्चालन तथा व्यवस्थापनको लागि तर्जुमा गरिएको समष्टिगत नीति नै आर्थिक नीति हो। मुलुकको समग्र अर्थतन्त्रको सबलीकरणका लागि राज्यले अवलम्बन गर्ने नीति आर्थिक नीति हो। र यो चाहिँ के हो त भन्दाखेरि विशेष गरी चाहिँ अर्थतन्त्रको समग्र व्यवस्थापनका लागि निर्देशित गर्ने एउटा चाहिँ मार्गदर्शक सिद्धान्तको रूपमा, मार्गदर्शक नीतिको रूपमा आर्थिक नीति रहन्छ। र आर्थिक नीति चाहिँ के हुन्छ त भन्दाखेरि मुलुकको समग्र राज्यले लिने नीति, त्यसपछि गएर चाहिँ समय, परिस्थिति, विश्वव्यापी प्रभाव हैन यी लगायतका आधारहरूले चाहिँ आर्थिक नीतिलाई चाहिँ थप परिमार्जित र परिवर्तन गर्दै लगेको हुन्छ। यो चाहिँ राज्य सञ्चालनको साधनहरू मध्येको सबैभन्दा महत्त्वपूर्ण नीतिको रूपमा अथवा महत्त्वपूर्ण साधनको रूपमा, महत्त्वपूर्ण पक्षको रूपमा आर्थिक नीति रहेको हुन्छ। आर्थिक नीति चाहिँ के हो त भन्दाखेरि वित्तीय नीति, मौद्रिक नीति, अन्य क्षेत्रगत नीतिहरू सबैको चाहिँ समष्टिगत हिसाबले हुने हुँदाखेरि चाहिँ यो चाहिँ के गर्छ त भन्दाखेरि यसले चाहिँ करको स्तरको निर्धारण गर्ने, सार्वजनिक बजेटको व्यवस्थापन गर्ने, मुद्राको आपूर्ति व्यवस्थापन गर्ने, श्रम बजारको व्यवस्थापन गर्ने, रोजगारी सृजना गर्ने हैन लगायत समग्र पक्षमा चाहिँ सरकारले लिने चाहिँ हस्तक्षेपकारी नीति, नियन्त्रणकारी नीति र व्यवस्थापकीय नीतिको रूपमा चाहिँ आर्थिक नीति पर्दछ। आर्थिक मामिलासँग जोडिने उत्पादन, वितरण, लगानी हैन खर्च, उपभोग, ऋण व्यवस्थापन जस्ता समग्र विषयहरू चाहिँ केमा पर्छन् त भन्दाखेरि आर्थिक नीति अन्तर्गत पर्दछन्। त्यसैले आर्थिक नीतिले चाहिँ आर्थिक विकासमा चाहिँ निजी, सरकारी र सहकारी क्षेत्रहरूको चाहिँ भूमिकालाई चाहिँ प्रवर्धन गर्ने, विश्वव्यापीकरण, उदारीकरण हैन र चाहिँ खुला बजारमुखी चाहिँ जुन अर्थव्यवस्था छ त्यसको सञ्चालन परिचालनलाई चाहिँ सुस्त आर्थिक चाहिँ अर्थतन्त्रको चाहिँ सबलीकरणका लागि चाहिँ राज्यले चाहिँ लिने नीतिको रूपमा के रहन्छ त भन्दाखेरि आर्थिक नीति रहन्छ। यसले चाहिँ समग्र चाहिँ अर्थतन्त्रको सबलीकरणका लागि के त भन्दाखेरि चाहिँ राज्यले चाहिँ लिने जुन समष्टिगत नीति हुन्छ
राज्यले लिने चाहिँ जुन यो चाहिँ अर्थव्यवस्थाको सञ्चालन परिचालन हैन स्वस्थ आर्थिक क्रियाकलापहरू कायम गर्नको लागि राज्यले लिने चाहिँ जुन चाहिँ आर्थिक नीतिको अख्तियार गर्छ त्यो अख्तियार गर्ने नीतिको रूपमा चाहिँ आर्थिक नीति रहन्छ। त्यसैले के भनिन्छ त भन्दाखेरि आर्थिक क्रियाकलापको सम्बन्धमा आर्थिक विकासका सम्बन्धमा निजी सरकारी र सहकारी क्षेत्रको भूमिकाको प्रवर्धन गर्ने, विश्वव्यापीकरण उदारीकरण तथा खुला बजारमुखी अर्थव्यवस्थाको सञ्चालन र परिचालन गर्ने र चाहिँ त्यो गरेर के गर्छ भन्दाखेरि स्वस्थ आर्थिक क्रियाकलाप कायम गर्नको लागि के गरिन्छ त आर्थिक नीतिको अख्तियार गरिन्छ। त्यसैले समग्रमा भन्दाखेरि के हुँदो रहेछ त भन्दाखेरि अर्थतन्त्रको सबलीकरणका लागि राज्यले लिने समष्टिगत नीति नै आर्थिक नीति हो। अब हामी कसरी बुझ्यो त भन्दाखेरि अर्थतन्त्रको सबलीकरणका लागि राज्यले लिने समष्टिगत नीतिको रूपमा चाहिँ के रहेछ त भन्दाखेरि आर्थिक नीति रहेछ। अर्थतन्त्रको समग्र व्यवस्थापन, विकास र स्थायित्व कायम गर्ने नीतिको रूपमा आर्थिक नीति रहन्छ, जसका आधारमा चाहिँ वित्तीय नीति, मौद्रिक नीति र अन्य मैले अघि भनेका ती क्षेत्रगत नीतिहरू जुन छन् ती नीतिहरू चाहिँ तय गरिन्छन्। भनेपछि अब आर्थिक नीतिको बारेमा यहाँहरूलाई बुझ्न गाह्रो भएन, किनकि आर्थिक नीति भनेको के रहेछ त भन्दाखेरि राज्यको समग्र अर्थतन्त्र सञ्चालन गर्ने मार्गदर्शक नीतिको रूपमा चाहिँ रहने नीति चाहिँ के रहेछ त आर्थिक नीति रहेछ। आर्थिक नीति चाहिँ के रहेछ त भन्दाखेरि समष्टिगत आर्थिक नीतिको रूपमा समेटिने र यो अन्तर्गत चाहिँ वित्तीय नीति, मौद्रिक नीति र अन्य क्षेत्रगत नीतिहरू जस्तै औद्योगिक नीति, वाणिज्य नीति, पर्यटन नीति, कृषि नीति लगायतका नीतिहरू पनि पर्दछन्। त्यो सबैको मार्गदर्शक नीतिको रूपमा रहने, सबैलाई चाहिँ अर्थतन्त्रमा चाहिँ स्थिर रूपमा, प्रभावकारी रूपमा, स्थायी रूपमा अगाडि बढाउनको लागि चाहिँ गाइडलाइन्सको रूपमा रहने र चाहिँ मार्गदर्शक चाहिँ नीतिको रूपमा चाहिँ आर्थिक नीति रहँदो रहेछ। त्यसैले राज्यको अर्थतन्त्रको सञ्चालन तथा व्यवस्थापनका लागि तर्जुमा गरिएको समष्टिगत आर्थिक नीति नै के हो त भन्दाखेरि आर्थिक नीति हो। म्याक्रो इकोनोमिक पोलिसीको रूपमा रहेको हुन्छ र यो चाहिँ के हो त भन्दाखेरि समष्टिगत आर्थिक व्यवस्थापन गर्ने र चाहिँ के गर्ने त भन्दाखेरि चाहिँ वित्तीय नीति, मौद्रिक नीति र अन्य क्षेत्रगत नीतिहरूको चाहिँ के त भन्दाखेरि सबैको चाहिँ समष्टिगत नै आर्थिक नीति हो, अथवा चाहिँ यो सबैलाई चाहिँ निर्देशित गर्ने नीति पनि आर्थिक नीति हो। अब कसरी भन्न सकियो त परिभाषामा भन्दाखेरि अर्थतन्त्रको सबलीकरणका लागि राज्यले लिने के त समष्टिगत नीति चाहिँ आर्थिक नीति हो। अर्थतन्त्रको समग्र व्यवस्थापन, विकास र स्थायित्व कायम गर्ने नीतिको रूपमा आर्थिक नीति रहन्छ, जसका आधारमा के त वित्तीय नीति, मौद्रिक नीति र अन्य क्षेत्रगत नीतिहरू तर्जुमा गरिन्छ। यदि भनिसके पछाडि यहाँलाई चाहिँ आर्थिक नीतिको बारेमा पक्कै क्लियर भयो र म यसलाई अलिकति विशेषताको कुरा हिसाबले पनि भनिदिन्छु। आर्थिक नीतिको विशेषता चाहिँ कसरी हेर्न सकिन्छ त भन्दाखेरि यो चाहिँ आर्थिक दर्शनको रूपमा रहन्छ, यो मार्गदर्शक हो, मार्गदर्शक नीतिको रूपमा रहन्छ। त्यसैले आर्थिक दर्शनको रूपमा आर्थिक राज्यले लिने आर्थिक नीति, राज्यले लिने आर्थिक सिद्धान्त हैन यो कुराहरूमा चाहिँ रहन्छ। त्यसले चाहिँ यो चाहिँ आर्थिक दर्शनको रूपमा, मार्गदर्शनको रूपमा पनि रहन्छ के त आर्थिक नीति। अर्को विशेषता के त भन्दाखेरि यो वृहत आर्थिक नीति हो, भनेको तपाईँको वित्तीय नीति, मौद्रिक नीति, अन्य क्षेत्रका सबै नीतिहरूको पनि नीति हो भएको कारणले सबैलाई समेट्ने हुँदाखेरि यो के हो त भन्दाखेरि वृहत आर्थिक नीति हो। अर्को के हो त भन्दाखेरि यो चाहिँ अन्य आर्थिक नीतिहरूको चाहिँ समन्वय र सहजकर्ताको नीति पनि हो। अन्य आर्थिक नीतिहरूलाई चाहिँ समन्वय गर्ने, सहजकर्ता गर्ने, मार्गदर्शन गर्ने सबै कुरा चाहिँ गर्ने नीति हो। अर्को चाहिँ विकास व्यवस्थापन नीति पनि हो, भनेको विकास व्यवस्थापनको लागि चाहिँ आर्थिक नीतिले चाहिँ महत्त्वपूर्ण सघाउ पुर्याउँछ। विकास व्यवस्थापनको सिद्धान्तलाई कसरी अगाडि लैजाने, त्यसको नीति कसरी अवलम्बन गर्ने, कसरी बजेट चाहिँ कति बजेट कसरी चाहिँ विकास व्यवस्थापन खर्च गर्ने, त्यसले चाहिँ के लाभ लिने, यी समग्र पक्षहरू पनि यसमा जोडिन्छन्। सँगसँगै सामाजिक एवं राजनीतिक नीतिबाट चाहिँ प्रभावित हुन्छ। यसको अर्को विशेषता भनेको सामाजिक र राजनीतिक नीति जे हुन्छ हैन त्यसले चाहिँ प्रभावित गर्दछ आर्थिक नीतिलाई। राज्यले जे निर्देशक सिद्धान्त लिएको छ, राजनीतिक दलहरूले जे लिन सक्छन्, राजनीतिक नीति जे हुन सक्छ, ती सबै कुराहरू जस्तै हाम्रोमा के त समाजवाद उन्मुख भनिएको छ नि, त्यो हिसाबले चाहिँ रहन्छ, त्यसरी निर्देशित पनि रहन्छ। त्यसै गरेर सामाजिक न्याय र सशक्तिकरणको आधारको रूपमा पनि आर्थिक नीति रहन्छ। आर्थिक नीतिले के गर्छ त हुनेबाट कर लिएर हुँदा खानेलाई चाहिँ के भन्छ त भन्दाखेरि चाहिँ हुने खानेबाट कर लिएर हुँदा खानेलाई चाहिँ वितरण गर्ने र चाहिँ सामाजिक न्याय कायम गर्ने, सामाजिक असमानतालाई घटाउने, सशक्तिकरण तयार गर्ने, यो सशक्तिकरण चाहिँ गर्ने, यो सबै कुराहरूमा चाहिँ आर्थिक नीतिको विशेषता रहन्छ। त्यसैले आर्थिक नीतिको विशेषता बनायो भने यी पक्षहरूलाई पनि समेट्न सकिन्छ, त्यो हिसाबले लेख्न सकिन्छ। अब कहिलेकाहीँ यो तीनवटै नीतिहरूको साझा उद्देश्यको हिसाबले पनि अलिकति जोड्न सकिन्छ। जस्तै आर्थिक नीतिको, वित्तीय नीतिको र मौद्रिक नीतिको साझा उद्देश्यको रूपमा यहाँले अथवा साझा महत्त्वको हिसाबले पनि के बुझाएर सम्झिनु भयो भने जुन आयो भने पनि यहाँले लेख्न सजिलो हुन्छ। त्यसको लागि थोरै मैले अलिकति बताउँछु। तीनवटैलाई साझा उद्देश्यको रूपमा, साझा महत्त्वको रूपमा कसरी बुझ्न सक्नुहुन्छ त भन्दाखेरि यो तीनवटैमा जता पनि आकर्षित हुने चाहिँ के हुन्छ भन्दाखेरि एउटा चाहिँ सामाजिक न्याय कायम गर्ने हो
हैन। आर्थिक नीतिले पनि, वित्तीय नीतिले पनि, मौद्रिक नीतिले सामाजिक न्याय कायम गर्ने हो। अर्को समष्टिगत आर्थिक स्थायित्व र चाहिँ स्थिरता कायम गर्ने हो हैन। अझ सुरुमै चाहिँ तपाईले समष्टिगत आर्थिक स्थायित्व र चाहिँ स्थिरता कायम गर्नु भनेर लेख्नु होला सुरुमा। त्यसै गरेर चाहिँ अर्को चाहिँ उच्च दिगो र फराकिलो आर्थिक वृद्धि र विकास गर्ने हो। त्यसै गरेर चाहिँ अर्को चाहिँ के हो त भन्दाखेरि रोजगारी सिर्जना गर्ने हो। यी कुरा चाहिँ सबै नीतिहरुमा लागू हुन्छन्। त्यसै गरेर चाहिँ आर्थिक सङ्कटको चाहिँ सामना गर्ने र आर्थिक सङ्कटको व्यवस्थापन गर्ने यो सबै कुराहरु चाहिँ के हुन्छ, आर्थिक नीतिको पनि, वित्तीय नीतिको पनि, मौद्रिक नीतिको पनि सबैको उद्देश्यको रूपमा रहन्छन्। त्यसैले तपाईले चाहिँ समष्टिगत आर्थिक स्थायित्व र चाहिँ स्थिरता कायम गर्नु, उच्च दिगो र फराकिलो आर्थिक वृद्धि हासिल गर्नु, रोजगारी सृजना गर्नु, सामाजिक न्याय प्रदान गर्नु र आर्थिक सङ्कट चाहिँ व्यवस्थापन गर्नु, आर्थिक सङ्कटको सामना गर्नु भन्ने यी उद्देश्यहरुलाई चाहिँ तपाईले जुनमा आयो भने पनि तीनटामा चाहिँ लेख्न सक्नुहुन्छ। सँगसँगै फेरि त्यसका स्पेसिफिक केही दुई तीनवटा बुँदालाई थप्नु भयो भने यहाँलाई पुगि नै हाल्छ। त्यसैले कसरी हामीले चाहिँ थोरै पढेर धेरै जान्ने भन्ने कुराहरुलाई पनि केन्द्रित रहन आवश्यक हुन्छ। सँगसँगै यहाँले अलिकति मैले धेरै पटक भन्दै पनि आएको छु, प्याकेजमा पनि पढ्ने बानी बसालौँ। प्याकेजमा पढ्दाखेरि के हुन्छ त भन्दाखेरि त्योसँग जोडिने विषयलाई सँगसँगै पढ्नुभयो भने यहाँलाई एकदम सम्झिन पनि सजिलो हुन्छ, ब्रोड सेन्सले बुझ्न पनि सकिन्छ, फराकिलो हिसाबले चाहिँ तपाईले चाहिँ सोच्न पनि सक्नुहुन्छ र चाहिँ त्यसलाई विश्लेषण गर्न पनि सक्नुहुन्छ। त्यो हिसाबले हामीले चाहिँ अलिकति प्याकेजमा पढ्नुपर्ने हुन्छ। प्याकेजमा पढ्दाखेरि जस्तै मैले अहिले यो अर्थतन्त्रका विषयहरू जुनमा जोडिएका छन् ती कुरा, जस्तै आर्थिक वृद्धि र आर्थिक विकास भन्ने पनि यहाँको पाठ्यक्रममा छ। मलाई लाग्छ दोस्रो पेपरमा हो कि जस्तो लाग्छ, दोस्रो या तेस्रो पेपरमा छ, तेस्रो पेपरमा होला। त्यो पनि यहाँले जान्नुपर्ने हुन्छ। त्यसै गरेर चाहिँ वित्तीय व्यवस्थापनका कुराहरू पनि छन् हैन। यी कुराहरू चाहिँ यहाँले के त भन्दाखेरि प्याकेजमा पढ्ने बानी बस्छ। जो अर्थतन्त्रसँग जोडिएका आर्थिक वृद्धि, आर्थिक विकास हैन, अनि आर्थिक नीति, वित्तीय नीति, मौद्रिक नीति, यस्ता यस्ता पक्षहरू जुन छन्, जस्तै सार्वजनिक वित्त हैन, सार्वजनिक वित्त व्यवस्थापन, यी कुराहरू जे छन् ती सबैलाई चाहिँ एकै ठाउँमा राखेर यहाँले पढ्नुपर्छ। त्यसरी पढ्नु भने यहाँलाई जान्नको लागि पनि सजिलो हुन्छ। अब हाम्रो मुलुकले अथवा नेपालले चाहिँ कस्तो आर्थिक नीतिलाई अवलम्बन गरेको छ भन्दाखेरि नेपालको आर्थिक नीति कस्तो छ भनेर कहिलेकाहीँ सोधिहाल्यो भने यसले हाम्रो आर्थिक नीति कस्तो त भन्दाखेरि चाहिँ हाम्रो आर्थिक नीतिको चाहिँ मुख्य स्वरूप भनेको, मुख्य आधार भनेको के हो त भन्दाखेरि संविधानले लिएको चाहिँ जुन मार्गदर्शक सिद्धान्तहरू छन् ती कुराहरू भए र जुन संविधानमा रहेका चाहिँ उद्देश्यहरू छन्, राज्यका निर्देशक सिद्धान्त तथा उद्देश्यहरू ती कुराहरू पनि भए हैन। सँगसँगै आवादी योजनाहरू चाहिँ सरकारले ल्याउने जुन वार्षिक नीति तथा कार्यक्रम र वार्षिक बजेट तथा कार्यक्रमहरू छ, यसले चाहिँ मूलतः हाम्रो के गर्छ त आर्थिक नीतिको चाहिँ स्वरूपको चाहिँ मुख्य आधार चाहिँ तय गर्छ। त्यसैले आर्थिक नीतिको स्वरूपको मुख्य आधार भनेकै संविधान, आवादी योजना, सरकारको नीति तथा कार्यक्रम र के हो त वार्षिक बजेट हुन्। त्यसपछि हाम्रो आर्थिक नीति चाहिँ त्यसले चाहिँ गाइड गर्छ। अनि समाजवाद उन्मुख, खुला र उदार एवं बजारमा आधारित अर्थव्यवस्थाको कार्यान्वयन गर्नेतर्फ हाम्रो आर्थिक नीति चाहिँ केन्द्रित रहेको छ। यो सबैलाई हेर्नुभयो भने संविधानदेखि लिएर हाम्रो चाहिँ समग्र जुन चाहिँ वार्षिक बजेट तथा नीति तथा कार्यक्रम, आवादी योजना सबैलाई हेरेर हामीले एनालाइसिस गर्दा हाम्रो के छ त भन्दा समाजवाद उन्मुख, खुला र उदार एवं बजारमा आधारित अर्थव्यवस्थाको कार्यान्वयन गर्नेतर्फ हाम्रो आर्थिक नीति केन्द्रित रहेको छ। र हाम्रो आर्थिक नीतिका मुख्य क्षेत्र, मुख्य विषय भनेको के हुन्छ भन्दाखेरि हाम्रो आर्थिक नीतिले अवलम्बन गर्ने, हाम्रो आर्थिक क्षेत्रमा चाहिँ हाम्रो आर्थिक नीतिले समेट्ने विषय क्षेत्र भनेको चाहिँ आर्थिक उदारीकरण, गरिबी निवारण, सामाजिक न्याय हैन, वातावरण संरक्षण, महिला सशक्तिकरण र चाहिँ लैङ्गिक न्याय हैन। त्यसै गरेर प्राकृतिक तथा अन्य सार्वजनिक स्रोतको चाहिँ दिगो र कुशल व्यवस्थापन, दलित, जनजाति, पिछडिएको वर्ग क्षेत्र समूहको चाहिँ उत्थान हैन, दुर्गम क्षेत्रको विकास र सन्तुलित विकास गर्ने कुराहरू, सरकारी, सहकारी र चाहिँ निजी क्षेत्रको चाहिँ माध्यमबाट लोक कल्याणकारी चाहिँ आर्थिक नीतिको अवलम्बन गर्ने कुरा, कृषिको व्यवसायीकरण गर्ने कुरा हैन, रोजगारीको अभिवृद्धि गर्ने कुरा र अघि मैले चाहिँ जुन तीनवटै नीतिका समग्र साझा कुराहरू भनेको थिएँ त्यसलाई पनि हामीले यसैमा समेट्न पनि सकिन्छ। त्यसरी चाहिँ हाम्रो चाहिँ मुलुकको आर्थिक नीतिको क्षेत्र, हाम्रो चाहिँ आर्थिक नीतिको चाहिँ विषय भनेको चाहिँ यिनै पक्षहरू हुन्। र चाहिँ नेपालको आर्थिक नीति कस्तो छ भन्यो भने यहाँलाई चाहिँ मैले अघि भने बमोजिम हाम्रो अर्थनीतिको मूल मुख्य आधार भनेको संविधान, आवादी योजना र सरकारले ल्याउने चाहिँ वार्षिक नीति तथा कार्यक्रम, वार्षिक बजेट रहेका छन्। र चाहिँ यी सबैको समष्टिगत हाम्रो चाहिँ केन्द्रबिन्दु भनेको के हो त भन्दाखेरि अथवा हाम्रो आर्थिक नीति कस्तो छ त भन्दा समाजवाद उन्मुख, खुला, उदार एवं बजारमा आधारित अर्थव्यवस्थाको रूपमा चाहिँ हाम्रो आर्थिक नीति रहेको छ। त्यसैको आधारमा रहेर जुन गरिबी निवारण, सामाजिक न्याय जुन अघि मैले भने ती समग्र पक्षहरू रहेका हुन्छन्। अब हाम्रो आर्थिक नीतिको उद्देश्य के हो त भन्दाखेरि हाम्रो आर्थिक नीतिको प्रमुख उद्देश्य भनेकै मैले अघि भनेकै जुन साझा उद्देश्य तीनवटैको भनेको थिएँ, त्यसैबाट मुख्य उद्देश्य भनेकै हाम्रो आर्थिक नीतिको के हो त भन्दाखेरि समष्टिगत आर्थिक स्थायित्व कायम गर्नु नै हो। समष्टिगत आर्थिक स्थायित्व कायम गर्नु र आर्थिक नीतिको उद्देश्यलाई नै यहाँले वित्तीय नीतिको उद्देश्य, मौद्रिक नीतिको उद्देश्यमा पनि लेख्न सक्नुहुन्छ।
किनभने यो समग्र नीतिको हिसाबले पनि त्यसरी। तर अघि मैले जुन भने 4-5 वटा विषय त्यसलाई चाहिँ यहाँले साझा हिसाबले बुझ्नुभयो भने जुनमा आउँदा पनि लेख्न सकिन्छ। सँगसँगै त्यसमा चाहिँ फेरि हामी कन्सेप्टमा चाहिँ क्लियर हुनुपर्छ। जब कन्सेप्टमा क्लियर भइन्छ त्यस पछाडि हामीलाई बुझ्दा लेख्ने आइडियाहरू थपी आफै सिर्जना हुँदै जान्छन्। आर्थिक नीतिको उद्देश्य के हो त भन्दाखेरि यसको प्रमुख उद्देश्य चाहिँ मैले अघि भने समष्टिगत आर्थिक स्थायित्व नै हो। यसका लागि चाहिँ के हुन्छ त भन्दाखेरि आर्थिक वृद्धि र विकास गर्ने, आर्थिक चाहिँ स्थिरता कायम गर्ने, हैन, कमजोर वर्गको चाहिँ सशक्तिकरणलाई विकास गर्ने यी पक्षहरू चाहिँ रहन्छन्। त्यसै गरेर चाहिँ सामाजिक न्याय कायम गर्नु, औद्योगिक विकास र विस्तार गर्नु, विनिमय दरमा स्थायित्व कायम गर्नु, मूल्य वृद्धि नियन्त्रण गर्नु, आर्थिक सङ्कट हटाउनु, हैन, उत्पादनशील क्षेत्रमा चाहिँ लगानीलाई चाहिँ प्रोत्साहन गर्नु, व्यापार घाटा कम गर्न चाहिँ निर्यातलाई वृद्धि गर्नु, हैन, आयातलाई प्रतिस्थापन गर्नु, यी सबै के हुन् त आर्थिक नीतिका उद्देश्य हुन्। भनेपछि आर्थिक नीतिका उद्देश्यहरूलाई कसरी जोड्न सकियो त भन्दाखेरि प्रमुख उद्देश्य चाहिँ समष्टिगत आर्थिक स्थायित्व नै रहेछ। त्यसमा चाहिँ अब यसका लागि चाहिँ आर्थिक वृद्धि र विकास गर्ने, आर्थिक स्थिरता कायम गर्ने कुराहरू रहेछ। त्यसपछि गएर कमजोर वर्गको सशक्तिकरण गर्ने, सामाजिक न्याय कायम गर्ने, औद्योगिक विकास र विस्तार गर्ने, हैन, विनिमय दरमा स्थायित्व कायम गर्ने, मूल्य वृद्धि नियन्त्रण गर्ने, आर्थिक सङ्कट हटाउने, यी उत्पादनशील क्षेत्रमा लगानी गर्ने लगायतका समग्र विषयहरू के छन् त आर्थिक नीतिको उद्देश्यको रूपमा रहेका हुन्छन्। यति भनिसके पछाडि पक्कै पनि यहाँले अब आर्थिक नीतिको बारेमा यहाँहरू क्लियर हुनुभयो भन्ने लाग्छ। अब म त्यस सँगसँगै अब म वित्तीय नीतितर्फ जान चाहन्छु। वित्तीय नीति के रहेछ त भन्दाखेरि आर्थिक नीतिको परिभाषा गर्ने क्रममै बुझाउने क्रममै यहाँले केही त बुझि नै सक्नुभयो। किनभने वित्तीय नीति के रहेछ त आर्थिक नीतिकै एउटा महत्त्वपूर्ण पाठ रहेछ। भनेको आर्थिक नीतिकै एउटा चाहिँ महत्त्वपूर्ण अङ्ग रहेछ। आर्थिक नीतिकै एउटा महत्त्वपूर्ण मूलभूत नीति विशिष्टीकृत नीतिको रूपमा रहेको रहेछ। त्यसैले वित्तीय नीति के हो त भन्दाखेरि आर्थिक नीतिकै एक महत्त्वपूर्ण नीति, महत्त्वपूर्ण पक्षको रूपमा वित्तीय नीति रहेको हुन्छ। सुरुमा त्यसरी बुझ्न पर्यो। त्यस पछाडि के त भन्दाखेरि निर्दिष्ट उद्देश्यहरू हासिल गर्नको लागि सरकारद्वारा जुन चाहिँ सार्वजनिक आय र व्ययतर्फ चाहिँ अवलम्बन गर्ने नीति हो त्यो नै के हो त वित्तीय नीति हो। राज्यको जुन उद्देश्य हुन्छ त्यो हासिल गर्नको लागि सार्वजनिक आय र व्ययका सम्बन्धमा अवलम्बन गरिने नीति नै सार्वजनिक वित्तीय नीति हो। वित्तीय नीतिको हिसाबले हामीले त्यसरी बुझ्नु पर्यो। जसले के गर्छ त भन्दाखेरि सार्वजनिक खर्च, राजस्व, ऋण व्यवस्थापन जस्ता समग्र पक्षलाई चाहिँ के गर्छ त वित्तीय नीतिले व्यवस्थापन गर्दछ। यो चाहिँ समष्टिगत आर्थिक नीतिको महत्त्वपूर्ण खम्बा हो, महत्त्वपूर्ण नीति हो। परम्परागत अर्थमा चाहिँ तपाईले चाहिँ वित्तीय नीतिलाई कसरी बुझ्नुहुन्छ त भन्दाखेरि आय र व्यय सम्बन्धी नीतिको हिसाबले, हैन, देशको चाहिँ अर्थव्यवस्थालाई चाहिँ निर्देशित गर्ने नीति आय र व्ययको नीति भनेर बुझिन्थ्यो। तर वर्तमान समयमा के हो त भन्दाखेरि आय र व्यय मात्रै होइन, राज्यको विस्तारित भूमिकाका साथै आर्थिक वृद्धि र विकासका लागि आय, व्यय, त्यसपछि गएर सार्वजनिक ऋण, घाटा बजेट, वित्तीय व्यवस्थापन जस्ता समग्र पक्षको व्यवस्थापनका लागि अवलम्बन गरिने नीति नै वित्तीय नीति हो। भनेपछि वित्तीय नीति के रहेछ त भन्दाखेरि सार्वजनिक आय र व्यय सँगसँगै सार्वजनिक ऋण, घाटा बजेट, वित्तीय व्यवस्थापन जस्ता समग्र पक्षको चाहिँ व्यवस्थापनका लागि अवलम्बन गरिने नीति नै वित्तीय नीति हो। वित्तीय नीतिकै माध्यमबाट सरकारका वित्तीय क्रियाकलापका विभिन्न पक्षहरू बीच के गरिन्छ त उपयुक्त सन्तुलन कायम गरिन्छ। देशको निर्दिष्ट आर्थिक उद्देश्य हासिल गर्न सघाउ पुर्याउनु यस वित्तीय नीतिको मूलभूत उद्देश्य रहेको हुन्छ। सरकारले प्रत्येक वर्ष जारी गर्ने जुन वार्षिक बजेट हुन्छ त्यो वार्षिक बजेट मार्फत वित्तीय नीतिको कार्यान्वयन गरिन्छ। वित्तीय नीतिको मुख्यतया 4वटा उपकरणहरू रहेका हुन्छन्। मुख्यतया 4वटा भनेको के त भन्दाखेरि जस्तै एउटा चाहिँ बजेट हुन्छ, अर्को राजस्वको परिचालन, अर्को खर्चको व्यवस्थापन र सार्वजनिक ऋण। यी 4वटा पक्ष चाहिँ वित्तीय नीतिका मुख्य 4वटा पक्ष, मुख्य 4वटा उपकरणको रूपमा रहेका हुन्छन्। यिनै 4वटा उपकरणको माध्यमबाट सरकारले के गर्छ त राज्यको कोष सञ्चालन गर्ने र उपयोग गर्ने काम गर्दछ। वित्तीय नीतिको परम्परागत अवधारणाले मैले अघि भने जुन चाहिँ आय र व्यय सम्बन्धी नीतिहरू थियो भने आधुनिक अवधारणाले जुन सार्वजनिक ऋण व्यवस्थापनका कुराहरू, हैन, घाटा बजेटका कुराहरू, वित्तीय व्यवस्थापनका कुराहरू समग्र पक्षलाई हेर्दछ। र यो अलिकति चाहिँ यहाँलाई बजेटसँग पनि जोडिँदाखेरि चाहिँ जुन बजेटको चाहिँ आधुनिक र परम्परागत अवधारणाले हेर्नुभयो भने कसरी भन्दाखेरि वित्तीय नीतिको परम्परागत अवधारणाले के गर्छ त भन्दाखेरि हस्तक्षेपकारी नीतिको विशेष गरी चाहिँ लेसेस फेयर नीतिमा चाहिँ विश्वास राख्थ्यो परम्परागत अवधारणाले। त्यसले चाहिँ के गर्छ त भन्दाखेरि बजारमा पूर्ति हुने बित्तिकै त्यसले चाहिँ पूर्तिले स्वतः माग सिर्जना गर्छ भन्ने मान्यता थियो। विशेष गरी एडम स्मिथ, रिकार्डो, पिगु जस्ता जुन अर्थशास्त्रीहरू थिए तिनीहरूले चाहिँ के गर्थे त भन्दाखेरि यो परम्परागत अवधारणाको चाहिँ वकालत गर्थे। यसमा चाहिँ सरकारले चाहिँ न्यून खर्च गर्ने र कम कर लगाउनु पर्ने कुराहरू, हैन, सार्वजनिक खर्च उत्पादन क्षेत्रमा गर्नुपर्ने, सन्तुलित बजेट चाहिँ हाँगाल्नुपर्ने, कर प्रणालीले चाहिँ उत्पादनको चाहिँ मा चाहिँ प्रतिकूल असर चाहिँ पार्न नहुने, हैन, बजार शक्ति चाहिँ स्वतन्त्र रूपमा क्रियाशील भएर पूर्ण रोजगारीको स्थिति रहने खालको अर्थव्यवस्था रहनुपर्छ, हैन, चाहिँ बजारमा चाहिँ शक्ति स्वतन्त्र रूपमा क्रियाशील भएर पूर्ण रोजगारीको स्थिति रहेर अर्थव्यवस्थामा चाहिँ जुन साधनको उचित वितरण हुने विश्वास चाहिँ परम्परागत चाहिँ अवधारणाले लिन्थ्यो।
यसले के गर्छ त भन्दाखेरि मूल्य संयन्त्रले माग पूर्ति उपभोग उत्पादन हैन बचत र लगानी बीच चाहिँ स्वत सन्तुलन कायम हुन्छ भन्ने मान्यता थियो। त्यसैले बजारलाई छोडिदिनुपर्छ, स्वतन्त्र छोडिदिनुपर्छ, उसले स्वतन्त्र माग सिर्जना गर्ने रोजगारी चाहिँ सिर्जना हुने सबै कुराहरू हुन्छ भनेर जुन परम्परागत अवधारणाले राख्थ्यो, विश्वास राख्थ्यो। भनेपछि परम्परागत अवधारणाले के गर्दो रहेछ त भन्दाखेरि राज्यलाई चाहिँ अहस्तक्षेपकारी नीति लिनुपर्छ भन्ने खालको चाहिँ अवधारणा थियो। तर आधुनिक अवधारणाले के भन्छ त भन्दाखेरि जुन सन् 1930 मा विश्वव्यापी आर्थिक मन्दी आयो, त्यो आर्थिक मन्दीको प्रभावले के देखायो त भन्दा त्यसपछि चाहिँ यो चाहिँ जुन परम्परागत अवधारणा छ त्यो अनुसार चाहिँ स्वत बजार चाहिँ सिर्जना हुने, माग सिर्जना हुने, रोजगारी सिर्जना हुने यी कुराहरू हुँदो रहेछ, राज्यलाई चाहिँ हस्तक्षेपकारी भूमिका खेल्नु पर्दो रहेछ भन्ने आधुनिक अवधारणा आयो। त्यसैले के गर्छ भन्दाखेरि स्वतन्त्र अर्थनीति स्वीकार गरेनन् र विशेष गरी चाहिँ यो किन्स लर्नर जस्ता आधुनिक अर्थशास्त्री जो छन् तिनीहरूले के गर्छ भन्दाखेरि आर्थिक क्षेत्रमा सरकारको ठोस सक्रियता हस्तक्षेप चाहिन्छ भन्ने धारणा ल्याए। मैले भने त्यो 1930 को दशकमा चाहिँ विश्वव्यापी आर्थिक मन्दीपछि सरकारको चाहिँ हस्तक्षेप चाहिने जुन अवस्था देखियो त्यसमा चाहिँ विशेष गरी सार्वजनिक कर र खर्चको माध्यमबाट चाहिँ अर्थव्यवस्थालाई चाहिँ निर्देशित गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ र सरकारले हस्तक्षेपकारी भूमिका पनि निर्वाह गर्नुपर्छ भन्ने मान्यता आधुनिक अवधारणाले ल्याएको। त्यसैले वित्तीय नीतिको अवधारणाको हिसाबले आयो भने थोरै हामीले यो चाहिँ लेसेस फेयर इकोनोमी र तपाईँको चाहिँ जुन चाहिँ पछिको चाहिँ हस्तक्षेपकारी नीतिको रूपमा रहे यी दुईटा कुराहरूलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। भनेपछि अवधारणाको हिसाबले आयो भने यो कुराहरूलाई पनि लेख्ने, तर चाहिँ हाम्रो चाहिँ परम्परागत अर्थले चाहिँ भन्यो भने चाहिँ वित्तीय नीति भनेको आय र व्यय सम्बन्धी नीति थियो। तर आधुनिक हिसाबले भन्यो भने के रहेछ त वित्तीय नीति भन्दाखेरि आय व्यय सँगसँगै घाटा बजेट, ऋण व्यवस्थापन, वित्तीय व्यवस्थापन लगायत समग्र विषयहरू पनि पर्दो रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यो। अब वित्तीय नीतिमा चाहिँ समेटिने मूल पक्षहरू चाहिँ के हुन्छ भन्दाखेरि वित्तीय नीतिमा समेटिने हो चाहिँ सरकारको आम्दानी र खर्च, बजेट घाटा र स्रोतहरू हैन, परिचालन हुने चाहिँ जुन आन्तरिक ऋणहरू छ त्यो, त्यसपछि गएर चाहिँ सरकारको चाहिँ प्राथमिकता, अपेक्षित चाहिँ आर्थिक वृद्धि र चाहिँ मूल्यको चाहिँ स्थिति हैन, वैदेशिक ऋणको अनुदान यी कुराहरू चाहिँ के हुन्छ वित्तीय नीतिमा समेटिने पक्षका रूपमा रहेका हुन्छन्। वित्तीय नीतिको उद्देश्य चाहिँ के हो त भन्दाखेरि वित्तीय नीतिको उद्देश्य भनेको चाहिँ आर्थिक स्थायित्व, मूलभूत उद्देश्य भनेकै आर्थिक स्थायित्व नै हो। यहाँले मैले अघि पनि भने वित्तीय नीतिको होस्, आर्थिक नीतिको होस्, मौद्रिक नीतिको होस्, यिनीहरूको मूलभूत उद्देश्य भनेकै आर्थिक स्थायित्व कायम गर्नु र अघि मैले भनेको साझा उद्देश्यलाई यहाँले जता पनि लेख्न सक्नुहुन्छ। सँगसँगै चाहिँ अब वित्तीय स्थायित्व भनेको चाहिँ मैले अघि पनि भने वित्तीय नीतिद्वारा चाहिँ सरकारी आम्दानी तथा चाहिँ जुन खर्च हुन्छ त्यसमा चाहिँ परिवर्तन गरेर प्रभावकारी मागलाई चाहिँ के गर्नु त भन्दाखेरि प्रभावित गर्न सकिन्छ, जसले गर्दा चाहिँ के त पूर्ण रोजगारी र स्थिरता चाहिँ हासिल हुन्छ, लचिलो परिवर्तनशील नीतिबाट चाहिँ वित्तीय सन्तुलन कायम गर्न सकिन्छ भन्ने चाहिँ जुन चाहिँ आर्थिक स्थायित्वको रूपमा चाहिँ रहेको हुन्छ। भनेपछि आर्थिक स्थायित्वले के गर्छ भन्दाखेरि वित्तीय नीतिद्वारा सरकारी आय तथा व्ययमा परिवर्तन गरेर प्रभावकारी मागलाई प्रभावित गर्ने र चाहिँ पूर्ण रोजगारी स्थिरता हासिल गर्नको लागि ख्याल गर्ने र चाहिँ आर्थिक स्थायित्व कायम गर्नको लागि चाहिँ वित्तीय नीतिको प्रमुख उद्देश्य रहेको हुन्छ। त्यसै गरेर पूर्ण रोजगारी को रूपमा चाहिँ पनि चाहिँ रोजगारी दिने कुरा पनि आर्थिक वित्तीय नीतिको चाहिँ अर्को उद्देश्य हो। वित्तीय नीतिको अर्को उद्देश्य भनेको के हो त भन्दाखेरि योग्यता भएका व्यक्तिले चाहिँ प्रचलित ज्याला दरमा चाहिँ काम गर्न खोजेमा चाहिँ काम गर्न पाउने, उत्पादन चाहिँ कार्यमा चाहिँ काम गर्न पाउने अनि उत्पादन चाहिँ वृद्धि हुने, त्यसको चाहिँ उपभोग पनि हुने, यो खालको हुनुपर्छ वित्तीय नीतिको अर्को उद्देश्य रोजगारी पनि हो। त्यसै गरेर अर्को उद्देश्य भनेको चाहिँ आर्थिक विकास कायम गर्नु, साधनहरूको चाहिँ महत्तम परिचालन गरेर हैन आर्थिक विकास कायम गर्ने, तीव्र आर्थिक वृद्धि दर हासिल गर्ने, पुँजी निर्माण तथा लगानीलाई चाहिँ प्रोत्साहन गर्ने हैन, अनि चाहिँ न्यायोचित वितरण गर्ने, कर प्रणालीमा सुधार गर्ने, अन्य चाहिँ प्रतिफलयुक्त क्षेत्रहरू जहाँ हुन सक्छन्, जहाँ उच्च प्रतिफल हासिल गर्न सकिन्छ त्यस्ता क्षेत्रहरूमा चाहिँ लगानी गर्न प्रोत्साहित गर्ने हैन, यी कुराहरू चाहिँ के हुन्छन् त भन्दाखेरि वित्तीय नीतिका उद्देश्यका रूपमा रहेका हुन्छन्। त्यसै गरेर आर्थिक विषमता चाहिँ कम गर्ने, राष्ट्रिय आयमा वृद्धि गर्ने, सामाजिक न्याय प्रदान गर्ने, सार्वजनिक खर्च व्यवस्थापन गर्नु, सार्वजनिक ऋण व्यवस्थापन गर्नु, मुद्रास्फीति नियन्त्रण गर्नु, यी समग्र कुराहरू चाहिँ के हुन् त वित्तीय नीतिका उद्देश्य हुन्। वित्तीय नीतिका महत्त्व भन्दाखेरि पनि यिनै कुराहरूलाई यहाँले वाक्य विन्यास मिलाएर लेख्न सक्नुहुन्छ। के गर्छ त वित्तीय नीतिले भन्दा साधनहरूको महत्त्वम पहिचान गर्छ, तीव्र आर्थिक वृद्धि दर हासिल गर्न सघाउ पुर्याउँछ हैन, पुँजी निर्माण तथा लगानीमा प्रोत्साहन गर्छ, न्यायोचित वितरण गर्न सहयोग पुर्याउँछ, कर प्रणालीमा सुधार गर्नको लागि पनि वित्तीय नीतिले चाहिँ सहयोग गर्छ हैन, अनि उच्च प्रतिफलयुक्त क्षेत्रहरूमा लगानी गर्नलाई प्रोत्साहित पनि कसले गर्छ त भन्दा वित्तीय नीतिले गर्छ। आर्थिक विषमता कम गर्ने, राष्ट्रिय आय वृद्धि गर्ने, सामाजिक न्याय प्रदान गर्ने, सार्वजनिक ऋण र खर्च व्यवस्थापन गर्ने लगायतका समग्र क्रियाकलापहरू चाहिँ वित्तीय नीतिले गर्छ। त्यसै कारण यसको महत्त्व छ भएर त्यसरी पनि लेख्न सकिन्छ।
अब यहाँहरूको चाहिँ हाम्रो नेपाल जस्तो अल्पविकसित देशमा कम विकसित देशमा चाहिँ वित्तीय नीतिको प्रमुख उद्देश्य प्रमुख महत्त्व चाहिँ कसरी रहन्छ त भन्यो भने पनि तपाईँहरूले यिनै कुराहरूलाई लेख्न सक्नुहुन्छ। यसमा चाहिँ सँगसँगै के जोड्न सकिन्छ, अलिक कमजोर भएको मुलुकहरू छ भने हाम्रो जस्तो मुलुकहरू अल्पविकसित देशमा चाहिँ वित्तीय नीतिको प्रमुख उद्देश्य भनेको वित्तीय नीतिको प्रमुख महत्त्व भनेको उद्देश्य भनेको के हुन्छ त भन्दा पुँजी निर्माण गर्नुपर्ने हुन्छ। किनभने आम्दानी नै कम भएको हुन्छ, त्यस्तो ठाउँमा चाहिँ बचत कम हुन्छ, बचत कम भएपछि के हुन्छ त त्यस्ता मुलुकमा चाहिँ लगानी गर्नको लागि पैसा हुँदैन। त्यसै कारणले पुँजी निर्माण गर्नु चाहिँ प्रमुख उद्देश्य रहन्छ र बचतलाई चाहिँ बढाउने, पुँजी निर्माण गर्ने र त्यो पुँजी निर्माण गरेर चाहिँ के गर्ने, विकासमा लगानी गर्नको लागि चाहिँ प्रोत्साहित गर्ने। त्यो हिसाबले चाहिँ पुँजी निर्माण चाहिँ मुख्य उद्देश्य चाहिँ अल्पविकसित मुलुकहरूमा हुन्छ। अर्को मूल्य स्थिरता हैन, आर्थिक असमानताहरू रहिरहेको हुन्छ अनि त्यसैले आर्थिक असमानताहरूलाई कटौती गर्ने कुराहरू गर्ने हैन, मूल्य स्थिरतालाई कायम गर्ने कुराहरू चाहिँ रहेको हुन्छ। त्यसै गरेर साधनको परिचालन गर्ने कुराहरू, रोजगारीका अवसरहरू वृद्धि गर्ने कुराहरू, आर्थिक स्थिरता कायम गर्ने कुराहरू, यी चाहिँ के हुन्छ त अल्पविकसित देशमा वित्तीय नीतिका चाहिँ मुख्य उद्देश्यको रूपमा रहन्छ। भनेपछि पुँजी निर्माणको कुरा, मूल्य स्थिरताको कुरा, आर्थिक असमानतालाई हटाउने कुराहरू हैन, त्यसपछि गएर चाहिँ साधन परिचालन गर्ने कुराहरू, रोजगारीको अवसरहरू सिर्जना गर्ने कुराहरू, आर्थिक स्थिरता कायम गर्ने कुराहरू, यी समग्र कुराहरू चाहिँ के हुन्छ त अल्पविकसित देशमा वित्तीय नीतिको चाहिँ उद्देश्यको रूपमा रहन्छन्। यदि अल्पविकसित हिसाबले यहाँलाई सोध्यो भने त्यसरी लेख्न सक्नुहुन्छ। भने समग्र चाहिँ वित्तीय नीतिको उद्देश्य भन्यो भने अघि मैले भनेका बुँदाहरू सरर लेख्न सक्नुहुन्छ। साधनको महत्त्व पहिचान गर्ने, तीव्र आर्थिक वृद्धि गर्ने, पुँजी निर्माण गर्ने, लगानी गर्न प्रोत्साहित गर्ने, यी सबै कुरा जोडेर लेख्न सक्नुहुन्छ। र अघि मैले 3वटा जुनबाट आए पनि लेख्न सकिन्छ भनेर जुन भनेको थिएँ त्यो कुराहरूलाई पनि यहाँले चाहिँ जुनमा आए पनि लेख्न सक्नुहुन्छ मिलाएर। यहाँहरूलाई अब वित्तीय नीतिको स्वरूप भन्यो भने सरकारले चाहिँ जुन सङ्कलन गर्ने राजस्व र खर्च गर्ने रकम छ त्यसको आधारमा चाहिँ वित्तीय नीतिलाई चाहिँ मुख्यतया के गरिन्छ त भन्दाखेरि 3वटा स्वरूपमा चाहिँ वर्गीकरण गर्न सकिन्छ। यदि वित्तीय नीतिको स्वरूप भनेर आयो भने एउटा तटस्थ वित्तीय नीति हो, अर्को विस्तारकारी वित्तीय नीति, अर्को सङ्कुचनकारी वित्तीय नीति। यो चाहिँ कसरी बुझ्न सक्नुहुन्छ त भन्दाखेरि जुन त यहाँले चाहिँ घाटा बजेट, बचत बजेट र चाहिँ सन्तुलित बजेट भनेर बुझ्नुहुन्थ्यो, त्यही हिसाबले यसलाई बुझ्न सकिन्छ। तटस्थ वित्तीय नीति भनेको चाहिँ सरकारी खर्च र चाहिँ राजस्व चाहिँ बराबर हुने हैन, जुन सरकारको खर्च र त्यहाँ राजस्वलाई चाहिँ बराबर बनाउने त्यो हिसाबको चाहिँ तटस्थ वित्तीय नीति भयो। अनि विस्तारकारी वित्तीय नीति भनेको कस्तो भन्दाखेरि विस्तार गर्ने भन्नाको अर्थ राज्यको आम्दानी कम छ तर खर्च चाहिँ को लागि चाहिँ बजेट चाहिँ बढी हुने, भनेको चाहिँ खर्च गर्ने ठाउँ चाहिँ बढी हुने, राजस्व चाहिँ कम हुने, त्यो चाहिँ विस्तारकारी नीति भयो। विस्तारकारी नीतिमा के गर्ने भयो, ऋण लिन पर्ने भयो, आन्तरिक ऋण, बाह्य ऋण, अनुदान, सहायता, यी कुराहरू लिने कुराहरू भयो। अब अर्को सङ्कुचनकारी नीति भयो। सङ्कुचनकारी वित्तीय नीति भनेको चाहिँ खर्च चाहिँ कम गऱ्यो, राजस्व चाहिँ बढ्यो, राजस्व जति उठ्छ त्यो उठेकोमा पनि सबै खर्च नगर्ने खालको नीति चाहिँ सङ्कुचनकारी वित्तीय नीति भयो। यदि वित्तीय नीतिका स्वरूपको हिसाबले आइहाल्यो भने यसरी लेख्न सक्नुहुन्छ। वित्तीय नीतिका पद्धति, वित्तीय नीतिका उपकरणहरू भन्यो भने वित्तीय नीतिका उपकरण के हुन्छ त भन्दाखेरि हाम्रो वित्तीय नीतिको प्रमुख उपकरण भनेको के हो त राजस्व हो। राजस्वमा चाहिँ विशेष गरी कर राजस्व र गैर कर राजस्व पर्ने भयो। कर राजस्वमा प्रत्यक्ष र अप्रत्यक्ष यहाँलाई थाहै छ। अर्को वित्तीय नीतिको उपकरण भन्यो भने आन्तरिक र बाह्य ऋणहरू यहाँले लेख्न सक्नुभयो। आन्तरिक ऋणहरू, बाह्य ऋणहरू हुने भयो। अनि वित्तीय नीतिको अर्को उपकरणको रूपमा यहाँले चाहिँ अनुदान रहने भयो, अनि उपभोग्य खर्चहरू रहने भयो, लगानीयोग्य खर्चहरू रहने भयो। यो चाहिँ वित्तीय नीतिका उपकरणहरू हुन्। वित्तीय नीतिको उपकरण भएर आयो भने यहाँले कन्फ्युज नहुनु होला। राजस्वहरू कर राजस्व र गैर कर राजस्व, जसमा चाहिँ प्रत्यक्ष र अप्रत्यक्ष करहरू, अनि आन्तरिक र बाह्य ऋण, अनुदान, उपभोग्य खर्च, लगानीयोग्य खर्चहरू भएर चाहिँ वित्तीय नीतिको उपकरण भएर आयो भने त्यसरी लेख्न सक्नुहुन्छ। अब वित्तीय नीति तर्जुमा गर्दाखेरि के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ भन्ने हिसाबले पनि कहिलेकाहीँ सोधिहाल्न सक्छ। वित्तीय नीति तर्जुमा गर्दाखेरि कस्ता कुरामा ध्यान पुर्याउनु पर्छ त भन्दाखेरि वित्तीय नीति तर्जुमा गर्नु भनेको के त आर्थिक स्थायित्व र आर्थिक स्थिरता कायम गर्नु हो सबैभन्दा पहिलो कुरा। त्यसैले यो हुने गरी एउटा ध्यान दिनु पर्यो। आर्थिक वृद्धि र आर्थिक विकास हासिल गर्ने हो, यो कुरामा ध्यान दिनु पर्यो। बचत र लगानीलाई चाहिँ आवश्यक प्रोत्साहन गर्ने कुरा हो। त्यसैले वित्तीय नीति तर्जुमा गर्दा बचत र लगानीलाई आवश्यक प्रोत्साहन हुने गरी वित्तीय नीतिको तर्जुमा गरिनुपर्छ। त्यसै गरेर सरकारका अन्य नीतिहरूसँग चाहिँ के सन्तुलन हुनु पर्यो, समन्वयात्मक हिसाबले सन्तुलन हुने हिसाबले चाहिँ के गर्नु पर्यो, वित्तीय नीतिको तर्जुमा हुनु पर्यो। त्यसै गरेर राष्ट्रको चाहिँ प्राथमिक क्षेत्रको चाहिँ आर्थिक गतिविधिहरू जो छ, प्राथमिक क्षेत्रको आर्थिक गतिविधिहरूमा सहयोग पुर्याउनु हुनु पर्यो। जस्तै कृषिको क्षेत्र हुनसक्छ, उद्योगको क्षेत्र हुनसक्छ हैन, यस्ता क्षेत्रहरू चाहिँ सहयोग हुने खालको हुनु पर्यो। अनि सङ्कुचन र विस्तारकारी अर्थतन्त्रहरू जहाँ हुन्छ त्यो सङ्कुचन र विस्तारकारी अर्थतन्त्रको चाहिँ सम्यक उपयोग हुने गरी चाहिँ वित्तीय नीतिको तर्जुमा गर्नु पर्यो। राजस्वको परिचालन र उत्पादनका चाहिँ नवीन क्षेत्रहरू जहाँ छन् ती उत्पादनका नवीन क्षेत्रहरूको पनि पहिचान गर्नु हुने गरी र चाहिँ त्यसले चाहिँ अवलम्बन हुने गरी उत्पादनका क्षेत्रमा चाहिँ लगानी हुन सक्ने गरी वित्तीय नीतिको तर्जुमा हुनु पर्यो। अर्को अनुत्पादक उपभोग र लगानीमा चाहिँ नियन्त्रण हुने गरी वित्तीय नीतिको तर्जुमा गरिनुपर्छ।
त्यसै गरेर मुद्रा प्रदायमा असर नपर्ने गरी ऋणको परिचालन गर्ने स्थितिको चाहिँ सिर्जना गर्नु पर्यो। भनेको मुद्रा प्रदायमा असर पर्नु भएन, मुद्राको माग र पूर्तिमा पूर्तिमा चाहिँ असर नपर्ने हुनु पर्यो। त्यो हिसाबले चाहिँ ऋण परिचालन गर्ने स्थितिको सिर्जना पनि वित्तीय नीतिले तर्जुमा गरेर ध्यान दिनुपर्छ। बाह्य पुँजी प्रविधि र लगानीलाई आकर्षण गर्ने खालको प्रावधानको रूपमा उपकरणहरूको प्रभावकारी उपयोग गर्ने हिसाबले यी समग्र पक्षहरूमा ध्यान दिने गरी यी समग्र पक्षहरूमा सकारात्मक असर पर्ने गरी आर्थिक वृद्धि र आर्थिक स्थायित्वको समग्र उद्देश्य प्राप्ति गर्ने हिसाबले वित्तीय नीतिको तर्जुमा गर्दा ध्यान दिनुपर्छ। वित्तीय नीतिको तर्जुमा गर्न ध्यान दिनुपर्ने के हुन् भने यी नै कुराहरूले हामीले लेख्न सक्नुहुन्छ। त्यसैले बचत र लगानीलाई आवश्यक प्रोत्साहन गर्ने, सरकारको नीतिसँग अन्य नीतिसँग चाहिँ सन्तुलन हुने कुरा, प्राथमिक क्षेत्रको आर्थिक गतिविधिमा सहयोग गर्ने कुरा, हैन, सङ्कुचन र विस्तार गरेर अर्थतन्त्रको समय उपयोग गर्ने कुरा, राजस्व पहिचान उत्पादनका नवीन क्षेत्रहरू जहाँ हुन्छन् तीको चाहिँ परिचालन गर्ने कुराहरू, यी समग्र कुराहरूलाई विशेष ख्याल गरेर के गर्नुपर्छ, वित्तीय नीति तर्जुमा गर्नुपर्छ। त्यसैले वित्तीय नीतिको तर्जुमा गरेर ध्यान दिनुपर्ने कुराहरू भने यी कुराहरू लेख्न सक्नुहुन्छ। उपकरण भने मैले अगाडि भनिसकेँ, स्वरूप भने पनि त्यो हिसाबले मैले भनिसकेँ। त्यसैले अब यहाँलाई मैले आजको भिडियोमा 30 मिनट गइसकेको छ, त्यस हिसाबले मैले आजको भिडियोमा यति मात्रै कुराहरू राख्न चाहन्छु। म आगामी भिडियोमा यहाँलाई मौद्रिक नीतिको बारेमा बताउनेछु, सँगसँगै मौद्रिक नीति र वित्तीय नीतिको अन्तर सम्बन्ध कस्तो हुन्छ, यी दुईटा बीचको रिलेसन के हुन्छ, एकले अर्कालाई कसरी सहयोग गर्छ भन्ने हिसाबले त्यो कुराहरू सहित र मौद्रिक नीतिको पनि पूर्ण परिचय सहित र मौद्रिक नीतिको अन्तर्वस्तुहरू सहित अर्को भिडियो लिएर आउनेछु। अर्को भिडियो पनि यहाँले अवश्य हेर्नुहोला भन्ने अपेक्षाका साथ र यो भिडियो कस्तो लाग्यो कृपया राय सल्लाह सुझाव प्रतिक्रियाहरू दिनुहोला, त्यो पनि अपेक्षा गर्दै र चाहिँ पक्कै पनि अब यहाँलाई आर्थिक नीतिको बारेमा अनि वित्तीय नीतिको बारेमा प्रश्न आयो भने पक्कै पनि यहाँले अब राम्रोसँग बुझेर लेख्न सक्नुहुन्छ भन्ने आशा र अपेक्षाका साथ र लेख्न सक्नुहोस् भन्ने शुभकामना पनि दिँदै आजको भिडियोबाट बिदा हुन्छु। यहाँहरूको समय शुभ रहोस्। हस्त, धन्यवाद।